वास्तवमै आज डिरेक्सनले यो माहौल बनाइदिएको छ। कर्मसमा पनि आज तपाईँ हामी नेपालमा जस्तै गरेर एउटा हलमा अटाएर बस्न पाएका छौँ, खुसीको कुरो। र आज तपाईँ हामी माझ हाम्रो ग्रेट लिडर पनि हुनुहुन्छ, ग्रेट लिडर हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ। यहाँ हामी के का लागि आएका छौँ? सिक्न र सिकाउन। तर त्योभन्दा पहिला हामी चाहिँ कमाउन भनेर आएको हो। काम गरेर परिश्रम गरेर कमाउनको लागि आयो नि पैसा हो कि भन्नुहोस् त। तर आज डिरेक्सनमा चाहिँ हामी सोध्ने बित्तिकै सबैले भन्नुभएको छ सिक्न र सिकाउन। सिक्नु नै कमाउनु हो। हजुरको लागि जोरदार तालीले सम्मान गर्न चाहन्छु। आज यो संसारमा जसले जति सिक्छ नि उसले त्यति नै प्राप्त गर्छ। एम आई राइट? यदि एकजना ड्राइभरले उसँग ड्राइभरको सिक्छ भने उसले ड्राइभरको सेलेरी नै पाउँछ कि होइन? र त्यस्तै एकजना परिश्रम गर्ने मान्छे, एउटा मिस्त्री छ, उसले मिस्त्रीको परिश्रम पाउँछ। त्यहाँ ज्यामी हुन्छ, ज्यामीले के पाउँछ त? ज्यामीको परिश्रम पाउँछ। उसले त्यति नै सिकेको हुन्छ। सो आज तपाईँ हामी शारीरिक परिश्रम गरेर एउटा हेल्परको काम गरेर होइन, केही परिश्रम हामी चाहिँ सीमित आम्दानी गर्छु। हाम्रो बेसिक पहिल्यैको के हुन्छ हो कि भन्नुहोस् त? सीमित आम्दानी गर्छु भनेर आफ्नो मान्छेले आज यस्तो कुरा सिक्ने अवसर पायो कि जुन कुराले तपाईँ र म स्वस्थ हुन पाइन्छ, जुन कुराले तपाईँ र मेरो परिवारलाई स्वस्थ बनाउन हामी जाँदैछौँ। त्यति मात्रै होइन, हामीले सिकेको कुरा, हामीले खाएको प्रोडक्ट, हामीले हाम्रो मित्र, नजिकको साथी, नजिकको छिमेकी, रोगी व्यक्ति, जो अन्य बाटोमा लागेको व्यक्तिहरूलाई पनि हामीले के गर्दैछौँ त? सेयरिङ गर्दैछौँ। बिस्तारै बिस्तारै आज काम गरेर सीमित इन्कम गर्न चाहने व्यक्तिहरू आज सीमित छैन। इच्छा र आकांक्षा भनेको असीमित वृद्धि हुँदैछ। त्यसैले त हो आज मलेसिया जस्तो एउटा कन्ट्रीमा 6-7 वर्षको पिरियडमा 400 भन्दा बढी डायमन्ड बनिसक्नु भएको छ। अरूलाई जोड्न नलिदिनुहोस्। डायमन्ड नेपालबाट आउँदा श्रमिक जनरको चप लागेर आएको हामी सम्पूर्ण आज डायमन्डको ठाउँमा पाछौँ, जसको कारणले जसले एउटा सकारात्मक सोच छ। विश्व समुदायका मान्छेहरूलाई स्वस्थ हुन जरुरी छ। सम्पूर्ण व्यक्तिको चाहना हुन्छ समृद्धि हुन्छु भने, सम्पूर्णको आकांक्षा छ म खुसी रहन्छु भने, म आफ्नै तरिकाले जिउँछु भने, यदि सबैले पाउनुपर्छ भन्ने मान्यता राख्ने हेल्थी र डक्टर दिन्छन् म यहाँदेखि सम्मान गर्न चाहन्छु। जसको कारणले आज म हजुरको माझमा यसरी आएर केही कुरा सेयरिङ गर्न पाइरहेको छु। केही कुरा हजुरको माझबाट सिक्दैछु। जो व्यक्ति उहाँको म नाम लिन चाहन्छु, केशबहादुर गुरुङ, मेरो आदरणीय अफलाइन। उहाँ आज दुबईमा हुनुहुन्छ, उहाँलाई म स्मरण गर्न चाहन्छु। कृपया तालीले धन्यवाद दिनुहोला। आज धेरै व्यक्ति तपाईँ हामी नेगेटिभ छन्। हामीले सोच्छौँ मैले गरेँ भने अफलाइनलाई हुन्छ, मैले गरेर मेरो अफलाइनलाई बोनस जान्छ, मैले गरेर मेरो अफलाइन डायमन्ड भएको हो, मैले गरेर मेरो अफलाइन देश विदेशको भिजिटमा परेको हो। सरी मित्रहरू, हजुरले गरेर अरूलाई हुँदैन, मैले गरेर अरूलाई हुँदैन। यदि मैले गरेर हुन्थ्यो भने मेरो अफलाइन स्तर मात्रै हुन्छ। हुनुपर्ने नि त डायमन्ड। यदि हजुरले गरेर हजुरको कम्पनीको बस्दै हुन्छ बस्दै हुन्छ। तर बस्ने चाहिँ हामीलाई खोज्दै नेपालका हो होइन कि? बस्ने नेपालमा हामीलाई खोज्दै होइन,
हामीले चाहिँ हामीलाई पैसाको आवश्यकता गर्ने काम खोज्ने या कम्पनीसम्म आओ बोसले एउटा सिस्टम बनाइसक्नु भएको छ। बोसले सिस्टम बनाइसक्नु भएको छ। बोसले सिस्टम नबनाउन्जेलसम्म हरेक लगानी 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 कति लगानी गर्नु भएको छ हेर्नुहोस् त। जब बोसको सिस्टम बनिसकेको छ, ठाउँ ठाउँमा म्यानेजरहरू छ, मार्केटिङ लिडरहरू छ, अनि बोस जता तता घुमे पनि इन्कम आइरहेको हुन्छ के। र आज यो संसारमा आर्काले गरेर आफू धनी हुने भनेको चाहिँ जसले अरूलाई काम लगाउन सक्छ, जसले अरूलाई काम लगाउन सक्छ त्यही मान्छे धनी हुन्छ। तर तपाईँ हामी त्यो ठाउँमा पर्दैन मित्रहरू। आज तपाईँ हामी स्वयं आफ्नो काम गरिरहेका छौँ, हो कि भन्नुहोस् त। र आज विश्वमा नै 80% मान्छेहरू आफू काम गरिरहेको छ र थोरै मान्छेहरू 20% जो अरूलाई काम लगाउँदैछ कि। र आज जो काम लगाउने मान्छेहरूको जिन्दगी परिवर्तन भएको छैन, जीवनशैली परिवर्तन भएको छैन, मात्र दैनिक आवश्यकताहरूको परिपूर्ति भएको छ। र आज अवसर छौँ, आज हामी अरूलाई काम लगाउँदैछौँ, अरूले गरेर आज हामीलाई इन्कम भइरहेको छ। कसरी जान्न चाहनुहुन्छ? जान्न चाहनुहुन्छ हामीले काम गर्न कसरी चलाउने? आज हामी स्वयं आफूले आफ्नो लागि भनेर हामीले खाइरहेका छौँ हो, त्यसको बारेमा हामीलाई जानकारी छ। जब हजुरले पाएको जानकारी हजुरले एउटा सजिलोसँग भन्न सक्नुहुन्छ। हजुर एउटा फिल्म हेरेर आउनुभयो भने त्यहाँबाट पाएको ज्ञानलाई साथीभाइलाई बाँड्नुहुन्छ। मार्केटमा घुमेर आउनुभयो, एउटा राम्रो ठाउँ घुमेर आउनुभयो भने त्यो जानकारी, त्यो एउटा सन्देश साथीभाइलाई बाँड्नुहुन्छ भने 150 हजुरले पाएको अनुभव साथीभाइ आफूलाई सेयरिङ गर्दै जानुहुन्छ। जब हजुरको साथीभाइ आफूलाई गर्दै जानुहुन्छ, हजुरको टिम वृद्धि हुँदै जान्छ। जब हजुरको टिम भन्दै काम गर्छ, हजुर एक्लै नै गर्ने काम 10 घन्टा लाग्थ्यो भने हजुर टिममा 10 जना भयो भने 1 घन्टामा सकिन्छ कि सकिँदैन? सकिन्छ नि, अवश्य पनि सकिन्छ। त्यसले गर्दाखेरि हजुरको टिममा हजुर एक्लै आज काम गर्नु भएन, हजुरको